काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नयाँ बजार जग्गा एकीकरण आयोजना छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। नयाँ बजार जग्गा एकीकरण आयोजनाको जग्गा व्यवस्थापन उपसमितिको सोमबार बसेको 31 बैठकमा उपसमितिका अध्यक्ष समेत रहनुभएका महानगर प्रमुख साक्यले यस्तो निर्देशन दिनुभएको हो। हाम्रो आयोजना धेरै भयो, कहिल्यै टुङ्गो लागेन, उपभोक्ता पनि पीडित, महानगरपालिका पनि पीडित। अहिले आयोजना प्रमुख लगायत सबै सेवा सुविधा हामीले दिइरहेका छौँ। काम चाहिँ बाँकी छ, कहिले 2 मिटर, कहिले 2 करोड पुगेन, कहिले 4 करोड पुगेन। हामीले पटक पटक पैसा पनि ल सापटी दिने भनेर पनि भन्यौँ, तर काम कहिले सम्पन्न भएन। बैठकमा वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले वडावासीको सहजताका लागि सरल बाटो अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। जनताको सम्पत्ति अधिकारको अधिकार हामीले कुण्ठित गऱ्यौँ कि प्लानिङ गरेर, प्लानिङ गर्दाखेरि त हामीले उहाँहरूको जग्गा त रोका राखेका छौँ नि, त्यो चाहिँ हामीले तुरुन्तै पोका गरेर पुर्जाउँ उहाँहरूलाई दिने, विकासका कामहरू बाटो घाटो पुलिसो के बनाउने सबै बनाइदिने, तुरुन्तै बनाउने भन्ने हाम्रो ध्येयले गरेको, उहाँहरूको ऊर्जा समितिलाई खारिजी गर्ने गर्ने भन्ने छैन। आयोजना सुरु भएको धेरै वर्ष बितिसक्दा पनि काम अघि बढ्न सकेन। जग्गा धनीलाई अन्याय भइरहेको छ, जनप्रतिनिधि आइसक्नु भएको पनि 1 वर्ष पुग्न थाल्यो। बैठकमा जग्गा धनीका प्रतिनिधिहरूको गुनासो थियो। पिएलडाईको पालामा त्यो सुरु भएको हो, त्यसपछि केशव स्थापित आउनुभयो। हामीले राजनीति कुनै राजनीतिभन्दा माथि उठेर यो ऊ नभनिकन सम्पूर्ण जनता त्यहाँको 16-17 वडा अन्तर्गत पर्छ, त्यहाँ हामी सबैजना एक भएर यो सबभन्दा नमुनाको रूपमा न्यू दिल्ली बनाउँछ भनेर हामीले चाहिँ सम्पन्न गरेका हौँ। बैठकमा आयोजना अन्तर्गत हालसम्मका काम कारवाहीका विषयमा समेत जानकारी गराइएको थियो। सिफारिस अनुसार 421 वर्ग मिटर इन्टरब्लक छाप्ने र कन्क्रिट ब्लक छाप्ने कार्य सम्पन्न गरिएको, आयोजनाभित्रको सम्पूर्ण ढल आउटफल तथा मङ्गल मर्मत सफा तथा व्यवस्थापन 676 थार मङ्गल रहेछ आयोजना क्षेत्रभित्र, यी सम्पूर्ण हामीले सफा गऱ्यौँ यस सालमा। त्यस्तै सामुदायिक भवनको प्राङ्गणमा 1113 स्क्वायर मिटर इन्टरब्लक छाप्ने काम हामीले सम्पन्न गऱ्यौँ। बैठकले चमती जग्गा एकीकरण आयोजना र नयाँ बजार जग्गा एकीकरण आयोजना जग्गा व्यवस्थापन उपसमिति, सहयोग समिति तथा उपभोक्ता समिति यथावत कायम रहने गरी दुवै जग्गा एकीकरण आयोजनाका सम्पूर्ण काम एउटै व्यवस्थापनबाट गर्ने